सो गाइस तपाईँलाई गुड मर्निङ नमस्कार। आज चाहिँ 19 गते होइन, म चाहिँ अहिले यतातिर छु। बिहानै आज चाहिँ बाटोबाटै मैले हजुरहरूलाई भिडियो गरौँ त। कपाल साँच्छ होइन, यो मेरो कपाल अहिले यति आएको छ है, कपाल चाहिँ धेरै होइन। अनि अहिले कहाँ गएर म यसो चिया खाने गरौँ डुल्दै डुल्दै कहाँ त्यहाँ नकाट्ने भयो, यता जान्न यता पनि राम्रो त त्यही हो, ठाउँ राम्रो छैन अरे भनेपछि यहाँ पनि छ एउटा बुढो मान्छे राम्रै काट्छ त्यसले नि। अनि यहाँ आलु आएको है छ। अनि आज बिहान अनि सरी मैले आजको उसको दिन बिर्सेछ चाहिँ 2081 साल आजको 6 महिना आज 19 गते दसैँ आउनु थाल्यो। दसैँको चहल पहल राम्रै छ। दसैँ एकदम भव्य र सभ्यताका साथ मनाउनुहोस्। केही कमी कमजोरी भयो मलाई फोन गर्नुहोस् होइन, त्यस्तो समस्या पऱ्यो। अनि अहिले चाहिँ बिहान चाहिँ काका र म छौँ है। काका यता हुन्छ, म टक्लु टोपी लगाउँ न राम्रो देखिन्न कि फेरि भनेर होइन। ल हस् है।